समृद्ध नेपालको शान, अधिकार सम्पन्न किसान भन्ने नाराका साथ 2073 साल माघ 6 गते नेपाल सरकारले कृषि पेसामा लाग्ने कृषकहरूका समस्या समाधानका लागि कृषक समूह संगठन सञ्जालको नेतृत्व हुने गरी कृषि विकास रणनीति कार्यान्वयनसँगै राष्ट्रिय किसान आयोग स्थापना गरेको थियो। यही माघ 6 गते राष्ट्रिय किसान आयोगले आफ्नो 4थो वार्षिक स्थापना दिवस कीर्तिपुरमा सम्पन्न गर्यो। आयोगका अध्यक्ष चित्रबहादुर श्रेष्ठको अध्यक्षतामा सम्पन्न कार्यक्रममा प्रमुख अतिथि पूर्व कृषि मन्त्री हरिप्रसाद पराजुलीले राष्ट्रिय किसान आयोग छोटो समयमा जिल्लामा गोष्ठी गर्ने, कृषकहरूको खेतबारीमा पुगेर समस्या संकलन गर्दै समाधान गर्न नीतिगत कार्ययोजना बनाएर सिफारिस गरेको बताउँदै महत्त्वपूर्ण कार्य गरेको बताउनुभयो। उहाँले किसान आयोगको सिफारिस कार्यान्वयनमा सरकार आनाकानी गरेकोले कृषि विकासमा सहजीकरण नभएको पनि बताउनुभयो। प्रत्येक किसान संघ संगठनले देखेका समस्याहरूलाई यसले यहाँ लिएर आउँछ, संश्लेषण गर्छ, विश्लेषण गर्छ र एउटा निष्कर्ष निकालेर त्यसलाई सरकारले यस्तो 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 गर्ने हो भने यी समस्याहरू समाधान गर्न सकिन्छ भनेर आफ्नो राय प्रस्तुत गर्छ। त्यस्तो हुँदाखेरि सरकारको जुन उद्देश्य हो कि नेपालको कृषि विकास गर्ने, नेपाली किसानहरूको जीवन स्तरलाई सुदृढीकरण गर्ने, त्यसका निमित्त त बहुतै राम्रो हुन्छ। सरकारका आलोचनाहरू कम हुन्छन्, सरकारको कार्य प्रगतिमा बढोत्तरी आउँछ र नेपाली किसानहरू पनि खुसी हुन्छन् र उनीहरू सरकारप्रति बढी अपनत्व महसुस गर्ने अवस्थामा उभिन्छन्। तर हाम्रो बुझाइ, सरकारको बुझाइ फरक रह्यो। यहाँ ल्याएर पोख्यो, यसले बोकेर लिएर जान्छ, सरकार यसरी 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 गर्यो भने यी समस्या समाधान हुन्छन् भन्छ। अनि यसले भनेका कुराहरू अहिलेका नीति कार्यक्रममा पर्दैनन्, अब आगामी वर्ष हेरौँला। अनि तत्कालका समस्या समाधानका निमित्त आगामी वर्ष हेर्ने। हामी त सबै किसान र किसानकै छोरा हौँ, छोराछोरी हौँ, चाहे प्रधानमन्त्री पनि किसानकै छोरा हौँ, कृषि क्षेत्रैबाट आएका हौँ भनेपछि हामी सत्तामा गइसकेपछि किसानका समस्याहरूलाई बिर्सने र आफू म कृषकको छोरो हो भन्ने कुरा पनि बिर्सिने भएको कारणले गर्दाखेरि समस्या उत्पन्न भएका हौँ। तर जेसुकै भए पनि यो आयोगले यो 4 वर्षमा यति धेरै उपलब्धिहरू यसले हासिल गर्न सक्नु यो प्रशंसा गरेर नसकिने विषय। यसले प्रत्येक क्षेत्रमा प्रत्येक प्रदेशहरूमा गएर अनि विशिष्ट जिल्लाहरूमा गएर गोष्ठीहरू गरेर त्यहाँका समस्याहरू पहिचान गरेर अनि थुप्रै रिसर्च अनुसन्धानहरू गरेर अनुसन्धानका पेपरहरू निष्कर्षसहित निकालेर यसले जति धेरै यो 4 वर्षको अवधिमा बहुत सीमित साधन र स्रोतका बावजुद थोरै मेन पावरले यति धेरै मेहनत गरेर जुन उपलब्धि हासिल गरेको छ, साँच्चै भन्ने हो भने नेपाल सरकारका निमित्त अथाह सम्पत्ति यही 4 वर्षमा यसले जति आर्जन गरेको छ, यही सम्पत्तिलाई नेपालको कृषि क्षेत्रको सुदृढीकरणका निमित्त सरकारले ग्रहण गरेर यसलाई कार्यान्वयन गर्न कार्यक्रमिक रूप दिने हो भने मलाई लाग्छ आयोगले धेरै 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 ठुलो कामहरू गरेको छ। यसको उच्च प्रशंसा गर्नुपर्छ र यस्तो काम भोलिका दिनमा पनि अझै थप निरन्तरता रहिरहन् र यो स्थापना दिवसले यो आयोगलाई अगाडि बढ्नका निमित्त थप प्रेरणा प्रदान गरोस्। सो अवसरमा कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव डाक्टर योगेन्द्र कुमार कार्कीले राष्ट्रिय किसान आयोगले किसानहरूको प्रतिनिधित्व गर्दै समस्या समाधानका लागि गर्दै आएको कार्यको प्रशंसा गर्दै मन्त्रालयले सिफारिस सुझावलाई ग्रहण रूपमा लिएर प्रतिफलमूलक कार्यलाई लागू गर्ने गरेको बताउनुभयो। मेचीदेखि माथिसम्म 77 जिल्लामा 60वटा प्रदेशमा 753वटा गाउँपालिकामा 6500 भन्दा बढी रहेका हाम्रा वडाहरूमा चाहिँ
राष्ट्रिय किसान आयोग छ, यसले किसानका कुराहरू सुन्छ। यसले चाहिँ किसान र सरकारको बिचको एउटा ग्यापलाई मिनिमाइज गर्नको लागि चाहिँ यसले काम गर्न खोजिरहेको छ भने एउटा मेसेज पठाउनको लागि 4 वर्षको दौरानमा सफल हुनुपर्छ। यो नै सबैभन्दा ठुलो तपाईँहरूको उपलब्धि हो, सफलता हो। यसलाई काहीँ कतै नाप्न मिल्दैन, इन्चमा नाप्न मिल्दैन, मिटरमा नाप्न मिल्दैन, किलोमिटरमा नाप्न मिल्दैन। यो सफलतामा तपाईँहरू सबैले यो अवधिका मान्ने हाम्रो चाहिँ उपाध्यक्षज्यू, सदस्यज्यू सबैले गर्व गर्ने विषयवस्तु हो। वैशाखभित्र हामी चाहिँ प्रोभिन्सियल लेभलको एडिएस पनि हामी बनाउँदैछौँ। प्याट प्रोभिन्सियल एग्रिकल्चर डेभलपमेन्ट स्ट्राटेजी, जहाँ त्यो बनाउनको लागि यहाँको अहम भूमिका हुन्छ। हामी डोनरसँग कुरा गर्दैछौँ। हामी भन्छौँ सँगसँगै किसान आयोग र किसान सञ्चालकका मान्छे र किसान अभियानका मान्छेहरू सबैलाई लिएर गएर बनाउनुहोस् भनेर हामी भन्छौँ। तपाईँहरूले साथ दिनुहोस्। हामी यो तपाईँ हाम्रै कार्यकालमा बनाउनु, हामी सँगसँगै जाने हो। तपाईँहरूले यो नसोच्यो कि किसान आयोग र यो फरक भन्ने कुरा भन्दा पनि सँगसँगै हो। तर किसान आयोगको एउटा के छ भने नियमकारी नभए पनि सहजीकरण गर्ने भएको चाहिँ यसका समस्याहरू देखेका समस्याहरू चाहिँ माथिका समस्याहरू नगरेका कहाँबाट तलसम्म, तलका चाहिँ समस्याहरू माथिसम्म ल्याउने भूमिका चाहिँ किसान आयोगको। र चाहिँ म गर्व गर्छु हाम्रो अध्यक्षज्यू भन्ने चित्रबहादुर श्रेष्ठको नेतृत्वमा किसान आयोगको हाइट चाहिँ यहाँसम्म पुर्याउन चाहिँ यहाँहरूले सदस्यज्यू र सबै सदस्यहरू मैले नाम लिन चाहने समय बचाउन जुन हाइट लिनको लागि यहाँ रहेका कर्मचारी सदस्य सचिव लगायत जुन कर्मचारी साथीहरूले पुर्याउनु भएको छ, एउटा हाइट पुर्याउनु भएको छ, यसलाई निरन्तर दिने काममा चाहिँ भोलि पनि थप यहाँहरूलाई ऊर्जा मिलोस्। असाध्यै राम्रो। म मन्त्रालयको तर्फबाट चाहिँ यहाँहरूप्रति चाहिँ यसको लागि चाहिँ आभार व्यक्त चाहन्छु, धन्यवाद दिन चाहन्छु यो कार्यको लागि। कार्यक्रममा कृषि तथा पशुपन्छी विकास सचिव डाक्टर प्रेम नारायण कणेलले आयोगले सिफारिस गरेका सुझावहरू केही कार्यान्वयन भइरहेको र केही हुने क्रममा रहेको बताउँदै मन्त्रालय पशुपन्छी सम्बन्धी कार्ययोजना बनाइरहेको, बजारीकरण उत्पादन लागत उच्च रहेको विषयमा नीतिगत विषयहरू अगाडि बढाउन नीति र कानुनमा सुधार गर्ने क्रममा अगाडि बढिरहेको बताउनुभयो। पशुपन्छी क्षेत्रतर्फ अब गर्नुपर्ने काम के हो, अबको गन्तव्य के हो, अबको रणनीति के हो भन्नेतर्फ हामीले चाहिँ त्यो एजेन्डालाई चाहिँ सबै सरकारवालाहरूको सुझावबाट प्राप्त गरेर त्यसलाई अगाडि लाने बाटो तय गरेको अवस्था छ। र यो कार्ययोजना मैले मेरो हातमा पनि लिएर आएको छु, यहाँलाई मैले पछि सेयर गर्नेछु। पशुपन्छीको उत्पादनतर्फ सबभन्दा ठुलो इस्यु भनेको दुईवटा इस्यु जुन यहाँहरूले राख्नुभएको छ। एउटा चाहिँ मार्केटको इस्यु सबैभन्दा ठुलो देखिएको छ। दोस्रो मार्केटको इस्युभित्र कस्ट अफ प्रोडक्सनको विषय जुन मैले प्रतिवेदन पढेँ त्यो ज्यादै जायज छ। कस्ट अफ प्रोडक्सन कम्पेयर टु अदर कन्ट्रिज, चाइना र इन्डियाको भन्दा त धेरै हाई छ हाम्रो कस्ट अफ प्रोडक्सन, र भित्रै पनि चाहिँ कस्ट अफ प्रोडक्सनको विषय चाहिँ ज्यादै गम्भीर छ। त्यस कारण एजेन्डाहरू के देखिएका छन् भन्ने मात्रै मैले सर्व यहाँहरूलाई भन्छु। नीतिगत विषयहरू देखिएका छन्। नीतिगत विषयमा हामीले राष्ट्रिय दूध नीति पनि यहाँहरूलाई पठाएको छौँ, यहाँहरूबाट सुधार प्राप्त भएको छ। नस्ल सुधार गर्नको लागि चाहिँ सहजीकरणलाई राष्ट्रिय पशुपन्छी नस्ल सुधार नीतिको आवश्यकता परेको रहेछ, त्यो नीति पनि हामीले अगाडि बढाएका छौँ। र राष्ट्रिय पशुपन्छी नीति तयार गरी स्वीकृतिको लागि हामीले प्रोसेसमा अगाडि हालेका छौँ। यो 1 महिनाभित्र तयार भएका ड्राफ्टहरूलाई अगाडि बढाइरहेका छौँ। पशु स्वास्थ्य नीति तयार गरी स्वीकृतिको प्रोसेसमा हामी चाहिँ स्टेक होल्डरहरूसित छलफल गर्दैछौँ। त्यस्तै कानुनी समस्याहरू केही छन्, कानुनी विषयहरूमा पनि थुप्रै काम गर्नुपर्छ। कार्यक्रममा राष्ट्रिय सहकारी सञ्जालका अध्यक्ष मिनराज कणेलले कृषि र कृषकहरूको समस्या समाधान गर्न स्वदेशमै कृषि उत्पादनबाट आत्मनिर्भर रहन, किसानका हितका लागि योजना बनाएर अगाडि बढ्न सहकारी अभियानलाई अलग राखेर कृषि विकास गर्न नसकिने बताउनुभयो। आजको यो चौथो वार्षिक स्थापना दिवसको सन्दर्भमा नेपालको कृषि अभियानलाई अझै अगाडि सशक्त ढङ्गसँग अगाडि बढाउनलाई सहकारी अभियानसँग जोडेर म सबै किसान सङ्घ सङ्गठनहरू, किसान सञ्जाललाई र समेत हाम्रो सरकार, हाम्रो अब किसान आयोगले सबैले सहकार्य गरेर अगाडि बढ्न सक्यो भने हाम्रो ठुलो नेटवर्क छ, स्ट्रेन्थ छ। त्यसमार्फत अझै यो कृषि पेसालाई मर्यादित गरेर हाम्रो यो कृषि अभियानलाई अझ सशक्त ढङ्गसँग अगाडि बढाउन र मुलुकको गरिबी न्यूनीकरण गर्न महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। सो अवसरमा किसानका प्रतिनिधिको तर्फबाट नगेन्द्र खड्का र उद्धव अधिकारीले राष्ट्रिय किसान आयोगले सोचे जस्तो उपलब्धि पाउन नसकेको, सरकारले यस आयोगलाई हेर्ने दृष्टि फरक रहेकोले आयोगलाई अधिकार सहित यसको ढाँचा फराकिलो बनाएर कार्यान्वयन गर्नुपर्नेमा जोड दिनुभयो। आजको अवस्थामा हेर्दाखेरि यसलाई अझ बलियो र परिष्कृत आयोग कसरी बनाउन सकिन्छ भन्ने कुरामा हामीले अलिकति बढी
सबै तहले ध्यान दिनुपर्ने कुराहरू देखिन्छ। तथापि अब ऐन बनेर गएको छ, ऐनको ड्राफ्ट बनेको छ। ऐनको ड्राफ्ट चाहिँ अब यसलाई कार्यान्वयनमा ल्याउने र यसलाई छिटोभन्दा छिटो अगाडि बढाएर यसलाई स्थापित गर्ने कुरा पनि अहिलेको तत्कालीन आवश्यकताको कुरा हो। अब अहिले त पछिल्लो चरणमा हेर्दै जाँदाखेरि धेरै कुराहरू जस्तो किसानको पहिचानको कुरा, सामान्य अब एउटा कार्यान्वयनमा जाने किसान सूचीकरणको कुराहरू अलिकति सुरुवात भएको छ, खुसी लागेको छ। अब यो स्थानीय तहले कतिको गर्छ, यो सूचीकरण यदि भइसक्यो भने यसलाई चाहिँ अब यसलाई वर्गीकरणको मुद्दालाई अझै जोरदार रूपमा लिएर जानुपर्ने छ। हामीले किसान एउटा परिचय पत्रका लागि एउटा परिचय दिने कुरा त मन्त्रालयले योभन्दा 2-3 वर्ष अगाडि पनि सुरु गरिसकेका थियो। परिचय पत्रका लागि हामीले सूचीकरण गर्ने कुरा गयो भने फेरि त्यो गलत हुन्छ। त्यसलाई चाहिँ वर्गीकरण सहितको परिचय पत्र दिने र त्यो अनुसारको सेवा सुविधाहरू आम किसानहरूलाई उपलब्ध गराउने खालको बाटोमा जान नसकुन्जेलसम्म हाम्रो कृषि यस्तै लथालिङ्ग भइरहने कुरा हामी सबैलाई थाहा छ। तर पनि त्यो कुरा कार्यान्वयन भइरहेको छैन। किसान वर्गीकरणको मुद्दा र परिचयको मुद्दालाई चाहिँ हामीले अलिकति जोड दिएर लिएर जानुपर्ने देखिन्छ। कार्यक्रममा राष्ट्रिय किसान आयोगका विज्ञ सदस्य उदय चन्द्र ठाकुरले आयोगले कृषि विकास रणनीतिका आधारमा कृषकहरूलाई अधिकारका सम्बन्धमा अभिमुखीकरण गर्दै कृषि प्रसार अनुसन्धान कृषक अधिकारका विषयमा संकलित समस्या समाधान सहित सिफारिस गरेको, किसान वर्गीकरण, किसान परिचय पत्र वितरण, योगदानका आधारमा किसान पेन्सन कार्यक्रम जस्ता अवधारणा अगाडि बढाएको बताउनुभयो। किसानहरूको हक हितलाई संरक्षण एवं प्रवर्धन गर्न किसान कल्याणकारी योजनाहरू चाहिँ तर्जुमा गरी पेश गर्ने, त्यसमा चाहिँ अब त्यस्ता क्रियाकलापहरू किसान अधिकारका कुराहरूको बारेमा पनि या किसानका चाहिँ परिचय पत्रका कुराहरू हो या किसानलाई चाहिँ योगदानमा आधारित प्रतिफल या त्यस्ता कुराहरूलाई पनि राष्ट्रिय किसान आयोगले अगाडि बढाएको छ। त्यस्तै चाहिँ नेपाल सरकारले जारी गरेका विद्यमान नीति नियमहरू धेरै छन्। हामीसँग धेरै गैर नीतिगत रूपमा हामी धनी छौँ, तर नीतिगत रूपमा चाहिँ त्यसमा किसानको अधिकारलाई सम्बोधन भएको छ कि छैन, त्यसमा कहाँ भिन्नता छ, त्यसको बारेमा पनि अध्ययनहरू गरेर प्रतिवेदन चाहिँ पेश गरिएको छ। त्यस्तै चाहिँ किसान हक हित अधिकार एवं किसानहरूको राजप्रतिको कर्तव्य र दायित्वको लागि नयाँ नीति निर्माण गर्नलाई पनि अहिले किसान आयोगको आफ्नै चाहिँ ऐन तयार गरेको, त्यस्तै चाहिँ किसान अधिकार सम्बन्धी ऐनका कुराहरू चाहिँ अगाडि बढाएको छ। त्यस्तै चाहिँ किसान अधिकारको अनुगमन सुपर्वेक्षण गर्ने र सुधारको लागि नेपाल सरकार समक्ष सिफारिस गर्ने, विभिन्न समस्या आइपरेकोलाई चाहिँ यथावत रूपमा समाधान गर्नको लागि स्थलगत आधारमा दिएका सुझावहरू र भोगेका किसानहरूको कठिनाइलाई मध्यनजर गरी सिफारिस चाहिँ पठाउने गरेको। त्यस्तै चाहिँ कृषि कार्यमा पहुँच हुने प्राकृतिक स्रोत साधनमा किसानहरूको पहुँच बढाउने र अधिकार स्थापना गर्न ठोस कार्ययोजना नेपाल सरकार समक्ष पेश गर्ने भनेर यो मुख्यतया हाम्रो काम कर्तव्य र अधिकारभित्र परेको छ। नेपाल कृषि अनुसन्धान परिषदको आयोजनामा ललितपुरमा एक दिने नेपाल कृषि प्राविधिक कार्य समूहको गोष्ठी सम्पन्न भयो। उक्त गोष्ठीमा नेपाल कृषि अनुसन्धान परिषद, कृषि विभाग, पशु सेवा विभाग, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग र कृषि तथा वन विश्वविद्यालयबाट भइरहेका कार्यक्रम र अनुसन्धानबाट विकास भएका जात र प्रविधि किसान माझ कसरी लैजाने, कस्तो प्रविधि विकासको आवश्यकता छ, के कस्ता प्रविधि विकास गरेर जान उपयुक्त छ, कस्तो खाद्य वस्तु प्रयोग गर्नुपर्दछ, हाम्रा उत्पादित कृषि उपजहरू के कसरी प्रयोग भइरहेका छन्, कृषि विकास शिक्षालाई कसरी विकास गर्दै जाने र पाठ्यक्रमको आवश्यकता कस्तो छ, कृषिमा सम्बन्ध विकास गर्ने विषयमा भइरहेका र अब सिफारिस गर्नुपर्ने कार्यक्रमबारे प्रस्तुतिकरण गर्दै छलफल गरिएको थियो। नेपाल कृषि अनुसन्धान परिषदका कार्यकारी निर्देशक दीपक भण्डारीको अध्यक्षतामा सम्पन्न गोष्ठीमा कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव डाक्टर योगेन्द्र कुमार कार्कीले निर्देशन दिँदै हिजोको काम चलाउ कृषिबाट हामी आधुनिक नाफामूलक कृषितर्फ ध्यान दिएर हाम्रा अग्रजहरूले देखाएको मार्गनिर्देशनलाई अवलम्बन गर्नुपर्ने, फलदायी कार्यक्रमलाई निरन्तरता दिँदै नयाँ कार्यक्रम के कस्ता आवश्यक पर्दछन् थप्दै प्राप्त प्रविधि किसानको घर खेतमा पुर्याउनु पर्नेमा जोड दिनुभयो। यी प्रविधिहरू किसानको घर खेतमा खेतबारीमा कृषि कहाँ हुन्छ भन्दाखेरि गाउँपालिका, नगरपालिका, वडाहरूमा हुन्छ।
र नेपालको संविधान 2072ले कृषिका फङ्सनहरू कहाँ देखाइएको छ भने गाउँपालिका नगरपालिकालाई त्यो प्रमुख फङ्सन इम्प्लिमेन्टेसन गर्ने युनिटको रूपमा देखाइएको छ अर्थात् त्यो सरकारको रूपमा देखाइएको छ भने त्यसपछि प्रदेश सरकार र सङ्घीय सरकारको रोल भनेका रिसर्चका कार्यक्रमहरू, रेगुलेटरी फङ्सनका कार्यक्रमहरू, क्वालिटी कन्ट्रोलका कार्यक्रमहरू, कोअर्डिनेसनका कार्यक्रमहरू, इन्टरनेसनल रिलेसनसिपका कार्यक्रमहरू, मेगा प्रोजेक्ट ठुला परियोजनाहरू सञ्चालन गर्ने कार्यहरू मात्रै चाहिँ सङ्घीय सरकारको दायित्वभित्र पर्छ र हामीले त्यो दायित्वभन्दा बाहिर जानुभन्दा आफ्नो दायित्वलाई बोझ गरेर चाहिँ त्यो अनुसार कार्यक्रमहरू सञ्चालन गर्नु नितान्त जरुरी छ। यसो हुन सक्यो भने संहिताको मर्म र संहितालाई बलियो बनाउनलाई हामी कन्ट्रिब्युसन पुर्याउनेछौँ। त्यतातर्फ चाहिँ हाम्रो ध्यान जानेछ र त्यही अनुसार चाहिँ आजको छलफलले हामीलाई थप कार्यक्रमहरूलाई पुर्याइन्छ। हाम्रो रिसर्च एक्सटेन्सन र एजुकेसनको कति चाहिँ हाम्रो चाहिँ अति घनिष्ठ सम्बन्ध छ त्यो तपाईँ हामीलाई नै थाहा छ। हिजो थिएन, कम थियो भनेदेखि यसलाई सुधार्ने दायित्व पनि हामी वञ्चित हुन भने हाम्रै दायित्वभित्र छ, हाम्रै कारमा छ। राम्रो काम के गर्नु गयो भनेदेखि चाहिँ फार्म केन्द्रहरू, अनुसन्धान केन्द्रहरू असाध्यै धेरै चाहिँ स्थापना गर्नु। हामीलाई जसले अग्रजहरूले मभन्दा पहिलाको अग्रजले जति थपे हामीले केही पनि गर्न सक्यौँ। उहाँहरूले चाहिँ सबै फार्म केन्द्र डोल्पा हुम्ला झुम्लादेखि लिएर कहाँ मात्रै जानु भएको थिएन त्यस्तो ठाउँमा। अहिले हामीले जानेर त्यहाँ काम गर्न गाह्रो छ, त्यतिखेर जग्गा किन्न, अधिग्रहण गर्न, त्यसपछि गाह्रो लाउन, घर बनाउन, पशु पन्छी पुर्याउन, सबै गर्न कति गाह्रो थियो होला। हामी परिकल्पना गरौँ त, अहिले त गाडीहरू छ, त्यतिखेर त हिँडेर जानु पर्थ्यो। अहिले त गाडीले चाहिँ सामान बोक्छ, त्यतिखेर त हातले बोकेर जानु पर्थ्यो कि भरिया लाएर जानुपर्ने थियो भने हाम्रा अग्रजहरूलाई साँच्चै नै हामीले सम्मान गर्छ कृषिका अग्रजहरूले। यी अग्रजहरूले छोडेका कुराहरू अब हामीले अलिकति टाइअप गरेर चाहिँ रिसर्चको बाटो र एक्सटेन्सनको बाटो, एजुकेसनको बाटोलाई सँगसँगै लगाएर चाहिँ उत्पादन नितान्त जरुरी छ। कार्यक्रममा कृषि तथा पशुपन्छी विकास मन्त्रालय, कृषि विभाग, पशु सेवा विभाग, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग, नेपाल कृषि अनुसन्धान परिषद र कृषि तथा वन विश्वविद्यालय अन्तर्गतका निकायहरूका प्रतिनिधि र वैज्ञानिक प्राविधिक कर्मचारीहरूको सहभागिता रहेको थियो।